Okay, run test or non-parametric test. It is the third slide video we are doing on run test. And यसमा चाहिँ हामीले large sample size को केसमा चाहिँ कसरी run randomness check गर्ने भनेर डिल गर्छौं. अब इनिशियल जस्ट लास्ट स्लाइड सेकेन्ड स्लाइड भिडियोमा हामीले चाहिँ के गरेको थियो भन्दाखेरि रन निकालेको थियो तर दैट द सैम्पल साइज वाज लेस देन 20. सो वी हैड यूज द F1 and F2 टेबल्स अनि F1 र F2 को भ्यालुलाई चाहिँ लिएर हामीले चाहिँ कम्पेयर गरेर हेरेको थियौं. बट इट इज नट अलवेज द केस. समटाइम्स वी आर गिवन भेरी लार्ज सैम्पल साइज. त्यो लार्ज सैम्पल साइज को केसमा त वी हैव द N1 and N2 भ्यालुज अल्सो एक्सट्रीम. अनि त्यो केसमा के गरे निकाल्ने तर we don't have the values in the table, but still we need to find that the data are in random order or not. So for that we are going to solve the problem here. अब हम example पढै जाम. Example number 3. On 25 occasions, a random sample means a woman had to wait 10 minutes or more for her bus भनेको छैन. 10 minutes को लागि चाहिँ एउटा median जस्तो कन्सिडर गरेर एउटा वुमनले चाहिँ बस वेट गरेको बसको लागि वेट गरेको बसको लागि वेट गरेको टाइम 25 वटा ओकेजन्सहरुको उसले टाइम पिरियडलाई चाहिँ नोट गरेर यहाँ दिएको छ. पर्टिकुलर सिक्वेन्स बनाएर दिएको छ. इट इज अलरेडी डन. इट हैज अलरेडी derived the median and arranged in that way. So given a symbol sequence, kind of symbol sequence that we derived in our initial videos, so we don't have to calculate the median यो केसमा चाहिँ इट्स इजी. अब उसले के भन्यो भन्दाखेरि यो जुन उसले वेट गरेको टाइम छ एट द टाइम इन अ ऱ्यान्डम अर्डर और दे आर इन अ पर्टिकुलर प्याटर्न भनेर सोधेको छ. सो वी हेभ टु फाइन्ड आउट दिस. सो वाट आवर प्रब्लम इज अब हाम्रो प्रब्लम यो भइहाल्यो. सो इन अर्डर टु सल्भ दिस, इन अर्डर टु चेक द टेस्ट इफ इट इज इन ऱ्यान्डम अर नट, हाम्रो फर्स्ट नल हाइपोथेसिस भनेको द वेटिङ टाइम अफ द वुमन इज इन ऱ्यान्डम फ्यासन हुन्छ इज अलवेज. त्यसपछि द वेटिङ टाइम अफ द वुमन इज नट इन ऱ्यान्डम फ्यासन. त्यो चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस H1 भयो. सो लेट्स गो इन्टु सल्भिङ इट. हामीसँग टोटल नम्बर अफ केसेस 25 छ अनि हाम्रो सिम्बल सिक्वेन्स इट्स अलरेडी ग्रुप. एन्ड स्टिल आई टु मेक इट मोर क्लियर मैले एमलाई चाहिँ रेड कलर गर्दै एललाई चाहिँ ब्लू कलर गर्दै. सो आई हेभ मेड ग्रुप्स अफ दिस M and L अनि फ्रम देयर वी क्यान गेट अ टेस्ट स्ट्याटिस्टिक्स अफ टोटल नम्बर अफ N1 और M भनेको चाहिँ 21 आयो. टोटल नम्बर अफ N2 और L भनेको 4 आयो र टोटल नम्बर अफ रन्स भनेको 7 आयो. यु क्यान फाइन्ड इट फ्रम हियर. अब योसम्म चाहिँ हामीले पहिला पनि गरिसकेको हौँ. अब यो केसमा डिफ्रेन्ट चाहिँ के आयो भन्दाखेरि जुन N1 को भ्यालु आयो त्यो चाहिँ 21 आयो. अब इफ यु ट्राई लुकिङ फाइन्डिङ आउट इट इन द सेम वे इनिशियल वेज वी हेभ डन, त्यसलाई टेबलमा हेऱ्यो भने वी डोन्ट फाइन्ड द्याट 21. द भ्यालुज आर लिमिटेड ओन्ली अप टु 20. सो वी क्यान बी डुइङ फलोइङ द्याट चार्ट. अब त्यसपछि के गर्ने, वी हेभ टु एडप्ट अ फर्मुला एन्ड द फर्मुला गोज लाइक दिस. Formula is given by Z is equal to R minus mu R by root under sigma R square. अब यो भनेको एउटा we need to find a value of Z अनि Z को भ्यालु चाहिँ कति आउँछ त्यसलाई कम्पेयर गरेर वी हेभ अलरेडी डन इनिशियली अल्सो Z को भ्यालु कसरी निकाल्ने एन्ड अल Z को भ्यालु कम्पेरिजन्सहरू हाइपोथेसिस टेस्टमा मोस्ट अफन आइरहने Z टेस्ट हो हैन. अब यसमा चाहिँ हामी वी वान्ट गो इन्टु डिटेल अफ Z टेस्ट. ओन्ली वी निड द भ्यालु अफ Z एन्ड Z को भ्यालु कम्पेरिजन गर्छौं. अब Z मा R इज अलरेडी नोन. व्हाट इज R रन भयो. अब म्यू R भनेको हाम्रो मीन हो र सिग्मा R स्क्वायर भनेको चाहिँ हाम्रो भेरिएन्स हो. एन्ड दे टु हेभ अ फर्मुला दे आर द्याट इज गिभन एज म्यू R इज इक्वल टु मीन इज इक्वल टु 2n1 n2 by n1 plus n2 plus 1. अब यो n1 n2 भनेको चाहिँ सेम n1 and n2 we have derived from the test statistic that is number of M and number of L. त्यस्तै गरी अब सिग्मा R स्क्वायर भनेको भेरिएन्स भयो 2n1 n2 2n ब्र्याकेटमा 2n1 n2 minus n1 n2 upon n1 plus n2 square by n1 plus n2 minus 1 हो. दिस इज द फर्मुला. अब हामीसँग all this formula has n1 and n2 अब यो n1 र n2 को भ्यालुलाई हामीले यस्तो फर्मुलामा सब्स्टिट्युट गरेर अब हामीले निकाल्नु पर्यो Z को भ्यालु. सो लेट्स सी we have mu R को भ्यालु. अब हामीले सब्स्टिट्युट गरे 2 र n1 र n2 को भ्यालु हामीले mu R को भ्यालु निकाल्यो 7.72. त्यसै गरी सिग्मा R स्क्वायर को भ्यालु निकाल्यो 1.6016. अब यसलाई हामी माथिको इक्वेसनमा सब्स्टिट्युट गरेर Z को भ्यालु निकालौं. Z इज इक्वल टु हाम्रो कति आयो -0.57. ओके अब हामीसँग आयो Z 0.57. अब नाउ व्हेन वी हेभ द भ्यालु अफ Z अब हामीले यसलाई के गर्छौं, Z को भ्यालु Z अल्फा considering the value of Z alpha to be 0.05 sorry. अब हामीले यसको भ्यालु चाहिँ कम्पेयर गर्छौं Z 0.025 सँग and that is for alpha is equal to 0.05 we obtain critical value Z
0.025 इज इक्वल टु 1.96. अब हामीले चाहिँ जहिले पनि के याद राख्नु पर्यो भन्दाखेरि इफ वी आर गोइङ टु कम्पेयर द भ्यालु अफ जेड फर फाइन्डिङ द हाइपोथेसिस देन वाट वी हेभ टु डु इज वी निड टु टेक द पोजिटिभ भ्यालु. हाम्रो जे भ्यालु पनि जेडको जे भ्यालु आए पनि त्यसको चाहिँ मोडुलस लिएर अनि त्यसको पोजिटिभ भ्यालुलाई मात्र यो 1.96 सँग कम्पेयर गर्नुपर्छ. नाउ जेड इज गिभन 0.57. अब यसको मोडुलस लियो भने -0.57 को मोडुलस लियो भने 0.57 आयो which is obviously less than 1.96. and always I had said in initial also, if the value of our obtained value comes lesser than this other compared value 1.96 and 0.57 to 1.96 भन्दा less आयो, that's why we accept our null hypothesis, that is the waiting time of the domain is in random order. So this is how we do it. How this z को value 0.025 किन लिएको भन्ने कुरा we will be reading about that in other slides. But for a while अहिले के याद राख्ने भन्दाखेरि if we are to do large sample size where n1 or n2 or both n1 and n2 are greater than 20, in that case we need to find direct z by utilizing this formula. The value that comes will modulus it and we bring it in positive number and then compare it with 1.96. If it's smaller than 1.96, accept it. If it's larger than 1.96, reject it. So in that way you'll just bring out a conclusion if it's random or not. In that way you'll complete the Ron test. I hope that was helpful. Thank you.